बिस्तारै बिस्तारै आइ अब सो हेलो एन्ड नमस्ते एभ्रिवान, गुड मर्निङ पनि सबैजनालाई। गुड मर्निङ फ्रम चरीकोट है। हामी चाहिँ अहिले चरीकोटमा छौँ। हिजो ढिला भएर रात परेर चाहिँ हामी चाहिँ चरीकोटमा चाहिँ बास बसेका थियौँ। अब आज चाहिँ बिहान उठ्न त हामी कति 6:30 बजीतिर उठ्यौँ, तर यसो रेडी हुँदा फ्रेस हुँदा चिया खाँदाखेरि अलिकति ढिलै भयो हिँड्नको लागि। त्यही पनि केही छैन। हामी चाहिँ अब आज चाहिँ कालिम्पोङको लागि चाहिँ यात्रा गर्दैछौँ है। 4 जना छौँ। हिजो हामी 2 जना मात्र आएका थियौँ, अङ्कलहरू अलिक पछि आउनु भएको थियो। अनि आज चाहिँ 4 जना छौँ हामी। 4 जना, हरिदाई, अजय अङ्कल, म, अनि त्यसपछि मनिष साथी। अब चाहिँ हामी चाहिँ चरीकोटको लागि चाहिँ जाँदैछौँ होइन। बाटो चाहिँ अलिकति कन्फ्युजिङ नै छ कतापट्टि हो भन्ने कुरा, त्यही भएर हामी सोधी जान्छौँ। सो गाइस, त्यतिन्जेलको लागि हेरिदिउँ है त। अब हिउँहरू खेल्छौँ है, बाटोघाटोमा के भयो, बाटोहरूमा के भयो, त्यो अपडेटहरू पनि म सबै राखिदिन्छु भ्लगमा। सो टिल देन स्टे ट्युन्ड। भन्नुपर्दा होइन गाइस, कालिम्पोङ चाहिँ यस्तो बवाल ठाउँ होइन। यस्तो बवाल ठाउँ छ नि, म योभन्दा नि अगाडि आइसकेको छु। यो मेरो सेकेन्ड टाइम भयो कालिम्पोङ आएको चाहिँ। यस्तो बवाल छ। अब त्यहाँ कालिम्पोङबाट त है उता पारी हिमालहरू अनि सबै कुरा यस्तो बवाल देख्छ, यस्तो राम्रो छ नि है। जाने बाटो पनि अब अफरोडिङ नै भयो भने कस्तो आनन्दको छ कि पिस छ हेर्नु गाइस, मजाको है। सही हो गाइस, सही हो। अहिलेसम्मको मेरो लङ राइड भनेको यही कालिम्पोङ राइड हो है गाइस। अहिलेसम्म म त्यस्तो खासै लङ राइड भन्ने चाहिँ कहीँ पनि गएको छैन, तर कालिम्पोङ मेरो फर्स्ट राइड हो है। ल, यहाँ हाम्रो फोटो सेसन भइरहेछ है। हेलो, धन्यवाद। अब अफरोडमा एक्सआरलाई 220ले कहाँ भ्याउनु क्या होइन त गाइस, के कसो हो। सही हो, त्यही पनि केही छैन। हाम्रो धुलो चाहिँ मस्त खाने भयो होइन। हामी अगाडि हिँड्न पाए भए चाहिँ धुलो खाँदैन थियो। सही के ठाउँ चाहिँ यार बवाल हो क्या गाइस। कालिम्पोङ चाहिँ कता हो होइन, यता हो कि यता हो। कालिम्पोङ मन्दिर जाने बा सडक रे यता रहेछ कालिम्पोङ जाने चाहिँ। सो गाइस, तपाईँहरू यो जङ्गलको होइन नेचुरल ब्युटीको भनौँ, नेपालको नेचुरल ब्युटीको मजा लिन सक्नुहुन्छ। बवालै छ गाइस। अफरोड बाटो त नि नि त, सबै अफरोड बाटो। अब कालिम्पोङ नपुगिन्जेलसम्म अफरोडै हो पुरै।
उकालो पनि ठाडै उकालो गाइज के गर्नु बिचरा त्यहाँ दुईजना साथीको त बाइकै नआइरहेको रहेछ अफरोडिङ मजा ओहो यार यहाँतिरबाट झन् खतरा देखिँदैछ यहाँ पुरा लालीगुराँस फुलाएको छ क्या अस्ति नै सेतो लालीगुराँसहरू मस्त सेतो लालीगुराँसहरू मस्त कस्तो झगमक्क फुलिरहेको थियो यहाँ अब फल्ने टाइम हुँदैछ है गाई चैत वैशाखतिर फल्छ बबाडै फल्छ नि फेरि फल्न नि यो ठाउँहरू सबै लालीगुराँसले नै भरिन्छ के सबै हो अब चाहिँ हिउँ देख्न थाल्यो त हल्का फुल्का ल गाइस अब चाहिँ हामी लगभग कालिम्पोङ पुग्न लाग्यौँ धेरै पनि छैन अब यहाँबाट त थोरै गए पनि पुग्छ है यहाँ यसो यहाँको यता छेउछाउको बाटोको ताला देख्दाखेरि त कालिम्पोङमा हिउँ नै छैन जस्तो लागिसक्यो तर पनि हेरौँ कस्तो छ है जाउँ जानु चाहिँ खुसीको क्षण आएको छ हामीलाई किनभने हामीले ढलान बाटो भेटेका छौँ एकछिनको लागि दियो भने एकछिनमै खुसीको पलहरू क्षणहरू चाहिँ होइन टुटेर लाग्यो हाम्रो अब मैले कुदाउन नै आक्सार भन्दा के कम कुदाएको छु र यार ल अब कालिम्पोङ भित्र पस्यो क्या हामी यो गेटबाट कुरी भिलेज फाइनल्ली यही गाइजमा हामी चाहिँ कुरी भिलेज भित्र पनि आइपुगेको छैन गाइस बब्बाल मजा आइरहेछ है हामी चाहिँ ल यसो यतापट्टि नै हल्का हिउँ रहेछ हिउँ खेल्दै आएका छौँ है त्यो अगाडिको चाहिँ मनिष भन्ने हो है मेरो बेस्ट फ्रेन्ड हिमाल हेर्नु न गाइस कस्तो बवाल दिइरहेछ सही हो हाम्रो हरिदाई चाहिँ उहीँ हुनुहुन्छ अझै अङ्कल अगाडि सही हो गाइस सही हो अझै हिउँ खेल्न माथि डाँडामा अझै खत्रै छ भन्थ्यो सही हो कालिम्पोङ कन्ट्री भिल्ला रिसोर्ट प्राली
यसपालि हिउँ त्यति खासै परेछन् रहेछ थोरै यो घाम लागेको ठाउँहरू जति चाहिँ होइन सबै हिउँ गइसकेछ अनि घाम लागेको ठाउँहरू चाहिँ चाहिँ हिउँ सबै सकिसकेछ घाम नलाग्ने ठाउँहरूमा चाहिँ हिउँ बाँकी रहेछ कि गाइस सो गाइस हामी चाहिँ माथि चढ्दैछौँ है माथि कालिम्चोक माथिसम्म हेरौँ अब कति टाइम लाग्छ अझै आधी घन्टा जति लाग्छ होला अझै है सो यहाँसम्म हेरिदिनु भएको छ धन्यवाद अझै हेर्नु होला अगाडि मनिस गइरहेछ देख्दैन होला राम्रोसँग क्यामेराबाट है तैपनि हिउँ खेल्छु भनेर आएको चोक्टा खान गएको बुढी झुलमा डुबेर मऱ्यो भने जस्तै भयो हेर्नु गाइस हिउँ खास चाहिँ धेरै छैन सबै सुकिसकेछ क्या 2 दिन राम्रोसँग मस्त घाम लागेको सबै हिउँ सकिसकेछ त्यही भएर हिउँ चाहिँ राम्रो छैन यतिकै इन्जोय गर्ने हिसाबमा आउनुहुन्छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ है तर गाह्रो हुँदो रहेछ हो धेरै बनाइ हिँडेको जहिले बाइक गाह्रो भयो बाबा सही गाइस ल है गाइस हामी चाहिँ अब हिउँ खेल्न जान्छौँ तलमा नभए नि हिउँ चाहिँ माथि चाहिँ टन्नै छ अरे है केही छैन मेरो ब्याग अनि मेरो ज्याकेट उसको ज्याकेट सबै मानिसले बोकिरहेछ है म चाहिँ खाली हिँडिरहेको छु त्यही पनि गाह्रो भइरहेछ के गर्नु हिउँ खेल्न आउँदाखेरि हल्का फल्का दुःख त लिनै पऱ्यो नि होइन र गाइस सही हो ल गाइस बवाल है बवाल सही हो सो अब माथि भेटौँ है त हामी लु लगभग हामी माथि आइपुग्नु लाग्यो है गाइस यहाँबाट तल खस्यो भने चाहिँ आयो पनि भन्नु पाउँदैन यस्तो छ भिरालो ल कुरी भिलेज त्यहाँ तल छ यो डाँडा पाखामा हिउँ लागिरहेछ है ल हामी चाहिँ यो कालिम्चोक के भन्छ कालिम्चोक मन्दिरमा चाहिँ आइपुग्यौँ माथि है कालिम्चोक मन्दिर चाहिँ ठ्याक्कै यही हो यहाँबाट हिमालको रेन्ज चाहिँ राम्रो देख्छ है म अहिले एकछिनमा अर्को भिडियोमा देखाउँछु यो चाहिँ कालिम्चोक मन्दिर हो यो हिमालको रेन्जको नाम चाहिँ रोल वालिङ रेन्ज है अनि उयो हिमाललाई चाहिँ गौरीशङ्कर हिमाल भन्छ उयो हिमाल चाहिँ हाम्रो गणेश हिमाल हो र ऊ यहाँतिरको यो हिमाल चाहिँ अरुण हिमाल हो है गाइज हामी चाहिँ हिउँको बाटो हिँडिरहेको छौँ है यो बाटो चाहिँ अलिकति चिप्लो रहेछ बी केयरफुल भएर चाहिँ हिँड्नुपर्ने रहेछ है अब त्यही हो बिस्तारै जान्छौँ अलिकति चिप्लो छ तपाईँहरू आउनु हो भने त हिउँ बाँकी हुँदैन होला हामी आउँदाखेरि चाहिँ हिउँ छ जे होस् यति भयो नि है जे होस् सही हो बवाल हो है गाइस ल बिस्तारै आइ अब कस्तो चिप्लो यार कस्तो लड्यो भने चसा छ्या कस्तो लड्यो यार झन् बिस्तारै बी केयरफुल भन्दै आएको यार गाइस के गाइस है कस्तो लड्यो नि यार हिमाल
अरे त